नमस्कार दर्शकबिन, यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। मनोराज थानुक यो टेलिभिजनको यो विशेष कार्यक्रममा आज हामी खास गरी सत्ता गठबन्धनकै भित्र आलो पालोमा जाने सहमति खोज्ने प्रयास यतिखेर जारी छ र भर्खरै सम्पन्न भएको बालुवाटारको बैठक पनि निष्कर्षविहीन भएको छ। खास गरी प्रधानमन्त्री शेरबहादुर देउवा कांग्रेस सभापति एवं उहाँ संसद दलको नेता पनि हुनुहुन्छ र माओवादी केन्द्रका अध्यक्ष एवं माओवादीका नेता प्रचण्डको बीचमा चाहिँ भेटवार्ता भयो। तर उक्त छलफल सकारात्मक भने हुन सकेन, जसका निम्ति भोलि शनिबार फेरि बैठक बस्नेछ। यो अहिले गाँठो बडो पेचिलो परेको छ। कारण एउटै हो, प्रधानमन्त्रीमा चाहिँ प्रचण्डलाई स्वीकार नसकिने कांग्रेसभित्रको एउटा तह र तबकाको अडान, जसका कारणले गर्दा प्रचण्डलाई यतिखेर देउवा स्वीकार्ने मनले स्वीकार्न खोजे पनि मुखले या भित्री रूपमा चाहिँ गाह्रो भइरहेको जस्तो देखिन्छ। हेर्नुहोस्, किनभने यसका पछाडि दुई तीनवटा कारण छन्। एउटा कुरा, कांग्रेसमा अहिले संस्थापन पक्ष मानिएको भित्र खास गरी प्रधानमन्त्री पत्नी या त्यो समूहसँग जोडिएका व्यक्तिहरू कुनै पनि हालतमा आफूसँग सत्ताको नेतृत्व राख्नुपर्ने एक किसिमको मेन्टालिटीमा देखिएको जस्तो देखिन्छ। हेर्नुहोस्, जसका कारणले गर्दा प्रधानमन्त्री प्रेसराइज फिल गरिरहनु भएको छ। यसका पछाडि इन्टरनेसनल कारण पनि देखिन्छ। अर्को कारण, खास गरी भारत अमेरिका यथास्थितिमा प्रचण्डलाई प्रधानमन्त्री र राष्ट्रपति दुवै पदमा रोक्नका निम्ति लागेको भन्ने हामीले विश्लेषण गर्न सक्छौँ। खास गरी प्रचण्डको कयौँ मुद्दाहरूको सवालमा अहिले पनि हेकका कुराहरू आउँछन्। अमेरिकाले खास गरी यो उहाँहरूलाई चाहिँ जुन ब्ल्याकलिस्टेड गरेको छ, अर्थात् आतंकवादीको सूचीमा राखेको छ नेपालका केही लिडरहरूलाई, त्यो लिडरहरूलाई चाहिँ त्यो सूचीबाट हटाइसकेको अवस्था छैन। हेर्नुहोस्, पछिल्लो समय हटाउने धेरै प्रयास गरे पनि त्यो कारणले गर्दा पनि इजिली एक्सेप्ट गर्न नसकेको हो कि भन्ने लाग्छ। अर्को कुरा, चेक एन्ड ब्यालेन्सको कुरा गर्ने हो भने खास गरी पश्चिमा र दक्षिणतिरको प्रभाव, उत्तरतिरको अर्को प्रभाव, यो दुई ध्रुवलाई चाहिँ रोक्नका निम्ति पनि यतिखेर प्रचण्डभन्दा बढी विश्वासिलो पात्र पश्चिमा शक्तिका निम्ति, विशेष गरी अमेरिकी शक्तिका निम्ति देउवा कम्फर्टेबल फिल गरिरहनु भएको छ उहाँहरूले। अब देउवाको नेतृत्व स्वीकार्न प्रचण्डलाई यतिखेर गाह्रो छ, किनभने उहाँहरूले अहिले भनिरहेको अवस्था चुनावभन्दा पहिले यो विषयमा एग्रिमेन्ट भइसकेको छ। अर्थात् प्रचण्डकै बोलीलाई सापटे लिने हो भने चुनाव पछिको नेतृत्व गर्ने आलो पालोमा सहमति भएको र पहिलो चरणको सरकारको नेतृत्व स्वयं प्रचण्डले गर्ने कुराको सहमति भएको कुराको उहाँले बोली पनि सक्नु भएको छ। यो हो भने देउवाले इमान्दारिता देखाउनुपर्छ पोलिटिक्समा। हेर्नुहोस्, यदि इमान्दारिता देखाउने हो, फ्लेक्सिबिलिटी अपनाउने हो र एक किसिमको चाहिँ सहमति अन्डरस्ट्यान्डिङमा जाने हो भने यहाँनिर चाहिँ देउवाले प्रचण्डलाई छोड्नै पर्छ। दुईटा अप्सन छन् अब नेपालको राजनीतिको, यो दुईदेखि तीनवटा अप्सन हुन सक्छ। हेर्नुहोस्, एउटा अप्सन अहिलेकै गठबन्धनमा चाहिँ देउवाको नेतृत्वमा जाने, दोस्रो प्रचण्डको नेतृत्वमा जाने, नभए प्रचण्डले समर्थन गर्ने, प्रचण्ड प्रतिपक्षमा बस्ने। तर यो दुईवटा तीनवटा अप्सन मध्ये तेस्रो अप्सन चाहिँ सम्भावना अत्यन्तै कम छ, किनभने प्रचण्ड सत्ता बिना बाहिर बस्न नसक्ने अवस्थामा यतिखेर पुग्नु भएको छ। खास गरी शान्ति प्रक्रियाका विषय छन्, कयौँ मुद्दाका विषयमा छन्, आफ्ना पार्टीका चाहिँ कयौँ मान्छेहरूलाई सन्तुष्टि पार्नुपर्ने छ, तसर्थ पनि प्रदेशका मुख्यमन्त्रीहरूको भागभण्डा, तसर्थ यो देखिँदैन। अब अर्को अप्सनको कुरा गर्ने हो भने गठबन्धन तोड्नुपर्ने छ, एमालेसँग चाहिँ भागभण्डामा जानुपर्नेछ र जहाँ चाहिँ एमाले फेरि एकपटक आम जनताको बिचमा के देखिन्छ होला, एकचोटि सोध्नुहोस् त, यी केका निम्ति लडेका थिए र केका निम्ति यी मिलेका थिए भन्ने कुरा त प्रश्न हुँदैन। यो हो भने पदका निम्ति प्रधानमन्त्री नपाएकै कारण प्रचण्डले पार्टी अलग गरेको या पार्टीभन्दा एकता नगरेको, ओलीका विरुद्ध गएको र अहिले प्रधानमन्त्री बन्ने भएपछि ओली र प्रचण्ड एक भए भन्ने पर्छ। हेर्नुहोस्, यो इथिक्समा यदि रहने हो भने त, नैतिकता देखाउने हो भने त प्रचण्डले यस्तो गर्दैनन् जस्तो लाग्छ। अहिले यस्ता स्थितिमा यो देखिन्न। तर राजनीति हो, हेर्नुहोस्, जे पनि हुनसक्छ। यहाँ पदको राजनीति हुँदैछ, यहाँ विचारको राजनीति छैन, सिद्धान्तको राजनीति छैन। निहित कुर्चीको स्वार्थ छ, शक्तिको स्वार्थ छ, शक्ति आर्जन गर्ने र आफूलाई एउटा केन्द्रमा राखेर चाहिँ शासन गर्ने, अलिकति आफू चाहिँ आत्मकेन्द्रित बनेर शक्ति आफ्नो हातमा लिने, अलिक पावरफुल बन्ने अहिलेको एक्सर्साइज त्यही हो। हेर्नुहोस्, नत्र यो लुछाछुनी गर्नुपर्ने आवश्यक पनि छैन। कसैले समर्थन दिने सक्यो, उहाँहरूले 5 वर्ष शासन गर्नुहुन्छ, तर त्यो छैन। यहाँ आफूलाई प्रधानमन्त्री बन्नु छ। अब ओली बनिसके, देउवा बनिसके, पालो त स्वाभाविक रूपमा प्रचण्डकै हो। हेर्दा त्यही लाग्छ, सहयात्री दुवै सँगसँगैको जो हुनुहुन्छ देउवा र ओली चाहिँ यतिखेर प्रधानमन्त्री बनिसकेको अवस्थामा अब प्रचण्ड बिचरा एक्लैलाई चाहिँ कसरी एक्लो पार्नु, तसर्थ पालो मेरो हो भन्दै यतिखेर यो अहिलेको बार्गेनिङ चलिरहेको छ। यसका पछाडि राष्ट्रपति र अन्य भने पनि अहिले प्रचण्डको एक सूत्रीय अडान म चाहिँ देख्छु, प्रधानमन्त्री प्रधानमन्त्री प्रधानमन्त्री।
योभन्दा ब्याक जानु पर्यो भने प्रचण्ड चाहिँ गठबन्धन तोडेर अर्को समीकरणमा जाने सम्भावना देखिन्छ, तर त्यो तत्काल भने सम्भव देखिँदैन। यथास्थितिमा यही गठबन्धन अगाडि बढ्ने देखिन्छ। हेर्नुहोस्, अब कम्प्रोमाइज र पावर सेयरिङ कहाँनिर मिल्छ यसका निम्ति भोलिको दिन अझै कुर्नुपर्ने बाँकी छ। अब आजको यो विशेष अङ्कमा देउबा के चाहन्छन्, प्रचण्ड के चाहन्छन्, के हो त दुईटैको दाउँ, दुईटै के गर्न खोजिरहेका छन् त अहिलेको राजनीतिमा, यसै सन्दर्भमा तयार पारेको दुईटा रिपोर्ट छ। पहिलो रिपोर्ट देउबाको स्ट्राटेजी के छ त अहिले, यस विषयमा तयार पारेको पहिलो रिपोर्ट छ, यो रिपोर्ट हेरौँ। राजनीतिमा 52 गुस्सा 53 ठक्कर खाएर सत्तामा खारिएका प्रधानमन्त्री शेरबहादुर देउबा प्रचण्डलाई एक कदम अघि सार्दै 2 कदम पछि पार्ने दाउमा छन्। बुढ्यौली अवस्थामा र्याल काट्ने प्रधानमन्त्रीका रूपमा आलोचित भए पनि देउबा सत्ताका लागि झन्झन जवान बनिरहेका छन् र उनको जवानी मङ्सिर 4 को निर्वाचनबाट नेपाली कङ्ग्रेस 1 नम्बरी पार्टी बनेपछि झनै उखरमाउलो बनेको छ। तर देउबा चलाक बन्दा चतुर निस्किएका प्रचण्ड अझ पनि देउबालाई छोडेर ब्याक बेन्चर बन्ने पक्षमा छैनन्। यसै कारण सरकारको पहिलो दाबी र पहिलो प्रधानमन्त्रीका लागि हामथाप चर्काएका छन्। सबै प्रक्रिया सहज ढङ्गले अगाडि बढेको छ। निर्वाचन प्रदेश र सङ्घको शान्तिपूर्ण र सफलतापूर्वक सम्पन्न भयो। आज शपथ ग्रहण पनि राम्रोसँग बडो उत्साहको वातावरणमा सम्पन्न भयो। अब सरकार पनि त्यसै गरी बन्छ र काम अगाडि बढ्छ। यही गठबन्धनको बन्छ कि परिवर्तन हुन्छ अध्यक्ष? अब यही गठबन्धनको बन्छ। सुरुमा प्रधानमन्त्री तपाईँ हो कि देउबा? हामी सल्लाह गर्दैछौँ। राष्ट्रपति माधव नेपाल र प्रचण्डलाई प्रधानमन्त्री बनाउनका लागि माओवादी भित्र पनि देउबामाथि निकै दबाव पर्न थालेको छ। उपचारका लागि चीन पुगेर फर्किएपछि माओवादी उपमहासचिव वर्षमान पुनले बालुवाटारमै पुगेर चीनकै आवाज गर्जिए झैँ देउबालाई पछि हट्न सुझाव दिएका छन्। तर देउबा छैटौँ पटकको व्यापक तयारीमा छन्। यद्यपि कङ्ग्रेसभित्रकै ठुलो तबका देउबालाई पछि सार्नुमा फाइदा देखिरहेको छ। वरिष्ठ नेता रामचन्द्र पौडेलले प्रचण्डले प्रधानमन्त्री पाउँदा मात्रै आफूले राष्ट्रपति पाउन सक्ने सम्भावना देखेपछि देउबा पछि सरेकै हेर्न चाहेका छन्। सधैँ देउबाको उपमै सीमित बनेका पूर्णबहादुर खड्का र प्रकाशमान सिंह जस्ता नेताहरू पनि देउबाले दाबी त्याग गर्दा मात्रै उपप्रधानमन्त्री सहित रोजेकै मन्त्रालय पाउने बुझिरहेका छन्। मन्त्री नबन्ने बताए पनि खड्गा उपप्रधान सहित पाए सरकारमा जान खोजिरहेका छन्। प्रकाशमान सिंहको इच्छा पनि सोही प्रकारको देखिन्छ, जुन देउबालाई प्रधानमन्त्री बनाउन बाधक बन्न सक्छ। यता प्रचण्ड माधवले गठबन्धन तोड्दै गरेको सूचना शेखर समूहका नेताहरूले बालुवाटारमा चुहाएपछि देउबा अन्टसन्टमा परेका छन्। त्यसमा त अब सत्ता सम्मेलनका त रातारात हुन्छ नि, अब खेलिए ठ्याक्कै हुन्छ भन्न त केही पनि सकिँदैन। किनभने यो त एउटा पोलिटिक्स हो, म्याथमेटिक्स भएको 2+2=5 भन्न सकिन्छ। पोलिटिक्समा पनि फेरि कस्तो पोलिटिक्स भने इथिकल पोलिटिक्स, मोरल पोलिटिक्स होइन, भ्याल्यु बेस्ड पोलिटिक्स भएको भए पनि यिनीहरूको क्यारेक्टरलाई त्यो हेरेर त यस्तो हुन्छ भन्न सकिन्छ। यो चाहिँ एकदमै अनक्रेडिबल लिडर्सहरू छन् होइन, कतातिर को कतितिर कता फर्किन्छन् भन्ने कुरा थाहा छैन। आफै कता फर्काउनेले कता फर्काइदिने होइन, आफ्नो हातमा पनि छैन। शक्ति केन्द्रले कता फर्काइदिने हो। त्यस कारण यो एकदमै फ्रेजाइल सिचुएसन अथवा के भन्छ यसलाई यही हुन्छ भने ठ्याक्कै भन्ने अवस्था छैन तपाईँको। तर प्रधानमन्त्री भएकै व्यक्तिले सरकारको नेतृत्वबारे आकांक्षा राख्नुलाई सामान्य मानिरहेका देउबाका अघि प्रधानमन्त्रीमै टिकिरहने अरू विकल्प पनि बाँकी छन्। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने र राप्रपाका अध्यक्ष राजेन्द्र लिङदेनलाई साथमा लिएर अघि बढेको खण्डमा देउबाको सरकार बन्न सक्छ। यो भन्दा अर्को विकल्प पनि छ। बारम्बार ओलीका दूतहरू एमाले कङ्ग्रेसको सरकार बनाएपछि मात्रै स्थायित्व आउँछ भनिरहेका छैनन् कि देउबासँग मिलेर राष्ट्रपति लिने पक्षमा पनि छन्। एमालेसँग शक्ति बाँडफाँड गर्दै देउबाले आफ्नै नेतृत्वमा सरकार टिकाउन पनि सक्छन्। शक्ति सन्तुलनमा हाराहारी भएकै कारण एमालेलाई प्रतिपक्षमा राख्ने देउबाको चाहना देखिन्छ। तर प्रचण्डले बढी खोजे देउबा विकल्पमा पनि जान सक्छन्। त्यसो त राष्ट्रपति र सभामुख दुवै आफैले लिएर प्रचण्डलाई प्रधानमन्त्री छोड्ने विकल्प पनि छ। त्यसो हुँदा जुनसुकै बेला प्रचण्डलाई देउबाले लात हान्न सक्छन्, किनकि कङ्ग्रेस बाहेकको अङ्क गणितले राष्ट्रपति र सभामुखमाथि महाअभियोग लगाएर हटाउन सक्ने सुविधा पनि छैन। यो विकल्पमाथि बालुवाटारमा छलफल नचलेको पनि होइन। तर सरकार गठनका लागि राष्ट्रपतिले दिएको समय सीमा मात्र 2 दिन बाँकी रहँदा गठबन्धन निर्क्युल गर्नै सकिरहेको छैन। गठबन्धनभित्रबाट बन्नुपर्छ
त्यो गठबन्धनले जसलाई ठेगान गर्छ उही भन्ने रामचन्द्रजीको छ, झलनाथजीको छ, अब त्यस्तै अरू कतिपय अब चाहिँ माओवादी केन्द्रका केही साथीहरूको छ। चर्चा त धेरैको छ, 2-4 जनाको छ। अब आखिर धेरै चर्चा भए पनि एउटा टुङ्गो लाग्ला। 17 महिना सरकारको नेतृत्व गरिसक्दा समेत उपलब्धिभन्दा धेरै आलोचना कमाएका देउबालाई अझै पनि सत्तामा टाँसिरहनु अभिशाप बन्न सक्छ। खस्किदो विगत र अन्यल भविष्य बोकेर फेरि पनि सत्ता नै चाहेका देउबालाई सरकार निल्नु र ओकल्नु बनेको छ। तर सत्ताका लागि पार्टी फोडेका र राजासँग टाउको जोडेका देउबा यति अनुकूल वातावरण हुँदाहुँदै प्रधानमन्त्री पद यसै छोड्ने पक्षमा छैनन्। यो हो टेलिभिजनका लागि क्यामेरामा विशाल प्याकुरेलका साथमा सन्तोष बिके थापा, काठमाडौँ। रस्साकसी चलिरहेको छ दर्शकबिन। देउबाको खेल आफ्नो तरिकाले उहाँले चाल चाल्दै हुनुहुन्छ। स्ट्राटेजिक रूपमा चाहिँ अहिलेको सत्ता गठबन्धनमा जति सक्यो चाँडो पावरलाई आफ्नो हातमा होल्ड गर्ने पक्षमा देउबा देखिएका छन्। यसका पछाडि दुईवटा शक्ति जबरजस्त छ, पार्टीभित्र र बाह्य शक्तिको पनि, खास गरेर डेमोक्रेटिक पक्षलाई बलियो पार्ने, खास गरी माओवादीलाई सितिमिति अमेरिका र दक्षिणतिरबाट विश्वास गर्ने वातावरण छैन। किनभने यी कम्युनिस्ट भन्ने बित्तिकै एक किसिमको प्रो चाइनिजको चाहिँ ट्याग लाग्ने गरेको देखिन्छ। खास गरी नेपालका कम्युनिस्टप्रति त्यति उदार अमेरिका देखिँदैन, जसको पछिल्लो कारण 10 वर्ष जनयुद्धपछि नेपालका माओवादीलाई उसले राखेको क्रिमिनल लिस्टेड अर्थात् नेपालका माओवादी आतङ्कवादीका सूचीमा थिए, त्यसलाई चाहिँ पछिल्लो समय अमेरिकाले त्यो लिस्टेडबाट आउट गरिसकेको अवस्था छ। र अहिले हेर्ने हो भने अब माओवादीको अगाडि या भनौँ प्रचण्डको अगाडि के छ त अबको अप्सन? प्रचण्ड के गर्न या यो अहिलेको अवस्थामा राजनीतिको कुन चाहिँ गोटीलाई उहाँले चाल्न खोज्दै हुनुहुन्छ? उहाँको चाल अब के हुनसक्छ? यदि उहाँ प्रधानमन्त्री बन्नु भएन भने उहाँसँग अप्सन के हुनसक्छ? यसै विषयमा तयार पारेको अर्को एउटा रिपोर्ट छ। प्रचण्डको स्ट्राटेजी के छ त अहिलेको अवस्थामा? प्रचण्ड के चाहन्छन्? यसै विषयमा तयार पारेको अर्को रिपोर्ट छ। यो रिपोर्ट हेरौँ। संसदीय दलको नेता चयन र सांसदको शपथ ग्रहणसँगै सरकार गठनको रस्साकसी चुलिएको छ। दलहरू आफ्नो सत्ता यात्रा सुनिश्चित गर्ने अन्तिम कसरतमा जुटेका छन्। अहिलेसम्मको स्थितिमा सत्ता गठबन्धनकै सरकार बन्ने अवस्था र संसदकै ठूलो दल भएको भन्दै काङ्ग्रेस नेतृत्वको दौडमा छ भने माओवादी पनि बार्गेनिङलाई बलियो बनाइरहेको छ। अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले आफू प्रधानमन्त्री बने परिवर्तनको सन्देश जाने भन्दै दाबीलाई दह्रो बनाउँदा शेरबहादुर देउवा पनि इतिहासमै आफू बलियो अवस्थामा रहेको बताइरहेका छन्। तर यही बीचमा एमाले पनि अहिले पछि परे 5 वर्ष सत्ताविहीन हुने डरमा यो खेलमा सामेल हुँदा रस्साकसी अझ पेचिलो बनेको छ। एकातर्फ वाम एकता नै अहिलेका लागि बढी श्रेयकर हुने विश्लेषण र अर्कातर्फ नेकपा एमालेका उपाध्यक्ष सुभाष चन्द्र नेमाङले मङ्गलबार बिहान खुमलटार पुगेर प्रचण्डलाई प्रधानमन्त्रीको अफर गरेपछि यो अवस्था सिर्जना भएको हो। सत्ता गठबन्धन नै अघि बढ्ने भएपछि अहिले ओलीले प्रचण्डलाई 3 वर्ष प्रधानमन्त्री दिने र सभामुख तथा राष्ट्रपति लिने प्रस्ताव अघि सारेका छन्। प्रदेशसम्म 52वटा सिट मिलाउने र वाम गठबन्धन बनाउने यो प्रस्तावको बल बोकेर देउवा थर्काउन प्रचण्ड बालुवाटार पुगे। तर देउवाले पनि प्रधानमन्त्री दिने र काङ्ग्रेसलाई राष्ट्रपति र सभामुख चाहिने कुरामा लचकता देखाएपछि प्रचण्ड दोधारमा परेका हुन्। दुवैतर्फको प्रस्तावमा स्थायी पद चाहिँ गुमाउनुपर्ने अवस्थामा रहेका उनलाई यही पद लिएर पछि साथ दिएकाले समर्थन फिर्ता लिए के हुन्छ भन्ने डर छ। अर्कातर्फ चुनावी गठबन्धन एउटासँग प्रधानमन्त्रीमा अर्कै दलसँग वार्ता गर्नु बेइमानी हुने डर पनि प्रचण्डमा छ। फलत भर्सक एमालेसँगको वार्ता बार्गेनिङ टुलकै रूपमा मात्र प्रयोग गर्न सकियोस् भन्ने उनको आशय छ। यही कारण आफू प्रधानमन्त्री नभई आफ्ना कार्यकर्ता नै फकाउन नसक्ने भन्दै देउवा सामु बिन्ती बिसाएका उनी बाहिर भने सत्ता गठबन्धनकै सरकार बन्ने पनि बताइरहेका छन्। अब सरकार पनि त्यसै गरी बन्छ र काम अगाडि बढ्छ। यही गठबन्धनको बन्छ कि परिवर्तन हुन्छ अध्यक्ष? अब यही गठबन्धनको बन्छ। सुरुमा प्रधानमन्त्री तपाईँ हो कि देउबा? हामी सल्लाह गर्दैछौँ। विगतबाटै दोमन राख्ने र अस्थिर चरित्र रहेका प्रचण्ड अहिले दुवैतर्फको प्रस्ताव तौलिरहेका छन्। यही बुझेको एमाले अबका दिनमा अझ सक्रियता बढाउने छ भने वाम गठबन्धन नै सफल हुनेमा स्वयं प्रचण्ड पनि सहमत छन्। यता माओवादी र एमालेकै दोस्रो तहको एक हिस्सा यसमा लागि परिरहेकाले यसलाई असम्भव नै भन्न सकिने अवस्था छैन भने ओलीको व्यवहारमा मात्रै आफ्नो प्रश्न रहेको र त्यो सचिएपछि मिल्न जानु स्वाभाविक भएको तर्क पनि माओवादीसँग छ। त्यस्तै बाहिर प्रस्ताव माने जस्तो गरेका देउवाले अर्को समीकरणको चाल नै नचाली चुप बस्ने कुरामा पनि माओवादीले विश्वास गर्ने अवस्था छैन। त्यस्तै आलो पालो प्रधानमन्त्री चलाउने निर्णय गरेर गठबन्धन बनाउने संस्कार भएको मुलुकमा पहिला प्रधानमन्त्री हुने व्यक्तिले आफ्नो शक्ति आफैसँग राख्न खोज्दा त्यसले पनि राजनीतिक अस्थिरता निम्त्याउने केहीको तर्क छ। त्यस्तै सहर्ष नेतृत्व दोस्रो व्यक्तिलाई हस्तान्तरण गर्दा पनि दुई विपरीत सैद्धान्तिक धरातल भएका व्यक्तिले छोटो अवधिमा नेतृत्व अदलबदल गर्दा त्यसले आर्थिक विकास र परराष्ट्र नीतिहरूमा
ठूलै विचलन र विकृति ल्याउन सक्ने र यसले मुलुकलाई अरू अस्थिरतातर्फ धकेल्ने उनीहरूको भनाइ छ। त्यसो भन्दैमा एमाले विगतकै उदाहरण दोहोर्याउँदैन भन्नेमा पनि माओवादी विश्वस्त छैन। त्यसैले यसैलाई देखाएर प्रचण्ड नै प्रधानमन्त्री हुनुपर्ने दाबी गर्नमै माओवादीहरू अघि सरेका छन्। मेरो तर्फबाट प्रचण्ड, गठबन्धनले को भन्छ त्यो पछि थाहा हुन्छ। पहिलोचोटि को भन्नुहुन्छ? प्रचण्ड भने नि त, सुन्नु भएन? प्रचण्डको पहिलो नेतृत्व। यो दाबी तपाईँको मेरो सुझाव, दाबी होइन। अहिले प्रचण्ड आफू बिना ओली वा देउवा दुवैजना 5 वर्ष भित्तामै पुर्याउने हैसियतमा छन्। तर कसरी यसलाई उच्चतम प्रयोग गरेर आफ्नो हित अनुकूलको अवस्था सिर्जना गर्ने भन्ने चुनौती प्रचण्डमा छ। त्यसमा पनि दुवै तर्फबाट कुनसम्मको बडाबड हुन्छ भन्ने हेर्नु नै उनको अहिलेको काम हो भने राष्ट्रपतिले दिएको समय सीमाले यसमा पनि सीमितता दिएको छ। तर देउवाले ओली कतिसम्म जालन र ओलीले देउवा कतिसम्म जालन भन्ने अनुमान भने गर्न सकेका छैनन्, जहाँ प्रचण्डको अस्थिर स्वभावले अझ चुनौती थपिदिएको छ। यो हो टेलिभिजनका लागि कुलचन्द्र विष्ट, काठमाडौँ। दर्शकवृन्द, दुईटैको दाउपेच र अडान कायम छ। गठबन्धनमा यतिखेर सहमति खोज्ने प्रयास जारी छ। राष्ट्रपतिले दिएको समय सीमा घर्किँदो छ। 2 दिन मात्रै बाँकी छ। आजको दिन गइसक्यो, अब रहनेछ भोलिको दिन मात्रै। पर्सि त्यो समयभित्र उहाँहरूले बुझाउनु भएन। त्यसपछि जानेछ संविधानको धारा 76 को 3 मा कांग्रेसले एकल सरकारको दाबी गर्नेछ र उसले 30 दिनभित्र विश्वासको मत लिनुपर्नेछ। त्यो ढोका खुला भएसँगै त्यसपछि अन्य अप्सनहरू खोल्नेछन् र त्यो परिस्थिति बन्यो भने एमाले र कांग्रेसको पनि सम्भावना देखिन्छ। या भनौँ कम्युनिस्टलाई बाहिर राखेर पनि संविधानको धारा 76 को 3 मा जाने बित्तिकै देउवाले नयाँ चाल चल्नुहुनेछ। स्वतन्त्र पार्टी, राप्रपा, मधेस केन्द्रित दल र सम्भव भएसम्म अन्य सबै दलहरूलाई मिलाएर गठजोड गरेर सबैलाई मिलाउँदा 138 प्लसमा पुर्याउने दाउपेचमा देउवाको कसरत रहनेछ। त्यो खेल तब सुरु हुनेछ जब यो समय ढर्किनेछ। संविधानको धारा 76 को 3 मा जानेछ। लार्जेस्ट पार्टीको कोर्टमा बल पुग्नेछ। त्यो कोर्टमा बल पुग्ने बित्तिकै देउवा आफैमा शक्तिशाली देखिनेछन्। यो पर्खाइमा कहीँ कतै देउवा हुन् कि भन्ने देखिन्छ पनि। हेर्नुहोस्, यो अवस्था बन्यो भने देशमा नयाँ समीकरण बन्न सक्ने देखिन्छ। हेर्नुहोस्, त्यो अवस्थामा त यो जाने बित्तिकै 2 वा 2 भन्दा बढीको सम्भावना भोलि टर्ने बित्तिकै त त्यो लार्जेस्ट पार्टीकोमा पुग्छ। लार्जेस्ट पार्टीले सरकारको नेतृत्व गर्छ। 30 दिनभित्र विश्वासको मत लिनुपर्छ। कोही हुनुहुन्छ हाम्रो लाइनमा? हेलो हजुर, नमस्ते। म गोविन्द नेवार बोल्दैछु। ल गोविन्दजी, यहाँलाई स्वागत छ। हजुर, धन्यवाद। खास गरी मास्टर कन्ट्रोल रुमलाई म आग्रह गर्न चाहन्छु, आवाज डबल आइरहेको छ। खै ठिक छ, अब यो अहिलेको परिस्थिति यस्तो देखिएको छ। गोविन्दजी, अब बताउनुहोस्, अहिले परिस्थिति दुवैको हातमा देखिएको छ, तपाईँले देखिरहनु भएको छ। अहिले प्रचण्डको पनि अडान देखिन्छ, देउवाको पनि अडान देखिन्छ। दुवैको आफ्ना आफ्ना स्वार्थ छन्। अहिले गठबन्धनका निम्ति चाहिँ गठबन्धन नटोडिकन एमालेको पालो आउँदैन। त्यो पनि पालो अहिले होइन, अझै पर्खिनुपर्छ। यदि यो 2 दिन क्रस भयो त अहिले पालो आउँदैन। फेरि कांग्रेसको कोर्टमा बल जान्छ, एकल सरकार बन्छ, 30 दिनभित्र विश्वासको मत लिनुपर्छ। त्यो अवस्था बाँकी छ, त्यो छोडौँ। अहिले प्रचण्डलाई किन नस्वीकार्ने? किन प्रचण्डका पछि चाहिँ दुनियाँ लाग्यो क्या? उहाँहरूलाई किन मन पराउन थालेनन्? सबैले चाहिँ प्रचण्डलाई प्रयोग मात्रै गर्ने अनि प्रचण्डले प्रधानमन्त्री माग्दा चाहिँ सबैले चाहिँ नदिन खोज्ने, हात पछाडि हटाउने, देशी विदेशी सबै शक्ति लाग्यो भन्ने आरोप लागेको छ। के हो यो कुरा? के भन्नुहुन्छ तपाईँ? मेरो विचारमा मैले त कुनै बेला भन्छु, म लामो समय यसो 2-4 दिनपछि आउँछु तपाईँको मिडियामा। उहाँ चाहिँ पदभन्दा बाहिर बस्न नसक्ने, पद भएन भने जुनसुकै ठाउँमा जान सक्ने प्रविधि भएकोले उहाँलाई मन नपराएको नेपाली जनताले। होइन त? पछिल्ला 16वटा सरकारमध्ये 13वटा सरकारमा उहाँ हुनुहुन्छ लगातार। उहाँको पार्टी ल हेर्नुहोस्, उहाँको खेलै त्यही हो। उहाँ अब कोहीसँग टाँसिने जाने होइन, पद त्यहाँ भएन भने म छोडिदिइहाल्ने, अर्कोसँग जाने, फेरि अर्काको पार्टीलाई पनि भटकमुमा पार्ने, आफू पनि भटकमुमा भएर सकिएको व्यक्तिको रूपमा मैले लिन्छु। अहिले के लाग्छ? प्रचण्डलाई रोक्नुपर्ने कारण के? किन रोक्ने? प्रचण्डलाई प्रधानमन्त्री किन नबनाउने? मलाई भन्नुहोस् न। यसका पछाडि के? अमेरिकाले भारतले नचाहँदैमा हो? पश्चिमा शक्तिले चाहेको छैन? यो भित्री कुरा मैले भन्दैछु, सूचना पाएको कुरा, यो स्रोतका कुरा, हाम्रा गोप्य केही हामीले पाउने स्रोतहरू हुन्छन्। त्यसमा हेर्ने भने राष्ट्रपति र प्रधानमन्त्री माओवादीलाई दिन सकिन्न, उपराष्ट्रपति सभामुखसम्म फ्लेक्सिबल हुन सकिन्छ भने कांग्रेसको अडानको पछाडि अस्तिसम्म चुनावभन्दा अगाडि देउवा रेडी थिए प्रचण्डलाई प्रधानमन्त्री बनाउन। तर आज आएर प्रचण्डलाई चाहिँ प्रधानमन्त्री दिन किन तयार भएनन् त देउवा? उसको प्रधानमन्त्री देशमा प्रधानमन्त्री चलाउन सक्ने हैसियतै छैन प्रचण्डको।
अनि किनभने उसको अनि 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 हेर्नु भने भिजनै छैन। एमाले किस्तीमा राखेर प्रधानमन्त्री पद दिन खोजिरहेको छ त यो चाहिँ किन हैसियत बनाएको त फेरि? हाम्रो आवाज छ, एमाले कुनै पनि हालतमा माओवादीका प्रचण्डलाई चाहिँ स्वीकार्नु हुँदैन। तर अब ओलीजीले दूध पठाइसक्नुभयो सुभाष नेमाङलाई, प्रचण्डजी हामी किस्तीमा राख्दैछौँ, चाँदीको थालमा राखेर प्रधानमन्त्री दिँदैछौँ, किस्तीमा लिइहाल्नुहोस् भनेर भनिरहनु भएको छ त। हिजो उहाँकै कारणले नेकपा एमाले टुक्रा भएको हो नि। म पदभन्दा बाहिर बस्न सक्ने व्यक्ति हुँ, अर्काको घर बिगार्ने व्यक्ति यसरी हामी लिन्छौँ प्रचण्डलाई। अब के लाग्छ तपाईँलाई, प्रचण्डले प्रधानमन्त्री पाउनु भएन भने यथास्थितिमा गठबन्धनलाई समर्थन गरेर प्रतिपक्षमा जानु होला, या उहाँ उफ्रेर एमालेसँग समीकरण गर्नु होला, या भनौँ कङ्ग्रेसको टाङमुनि छिरेर चाहिँ देउबालाई प्रधानमन्त्री बनाउनु होला, के लाग्ला? होइन, अन्तिममा कङ्ग्रेसले टाङमुनि छिर्नुहुन्छ हामीले देखेको कुराहरू होइन। किनभने उहाँको भिजनमै छैन, देश प्रधानमन्त्री चलाउन सक्ने क्षमता पनि छैन। उहाँ चाहिँ कस्तो भने अर्काको लैलेमा लागेर कुनै पनि के अरे जनताप्रतिको काम गर्न सक्ने हैसियत पनि छैन उहाँको। त्यसले गर्दा कुनै पनि राष्ट्रले उहाँ प्रधानमन्त्री भएको देख्न पनि चाहँदैन, नेपाली जनताले चाहँदैन। त्यसले गर्दा हिजोको त्यो घटनाहरू बिर्सेको छैनन्। आफ्नो परिवारको लागि उहाँ पदमा पुग्ने व्यक्ति हुनुहुन्छ उहाँ। त्यसले गर्दाखेरि यी व्यक्तिभन्दा बरु म एउटा कम्युनिस्ट विचारधाराको व्यक्ति भए तापनि के शेरबहादुर देउवाई हुनुपर्छ, होइन भने नेपाली काङ्ग्रेस र तर मैले एउटा कुरा गोविन्दजी, यो देशको अहिलेको जति पनि उपलब्धि छ नि, चाहे संविधान, यो व्यवस्था या यो अहिलेको उहाँले सोचेको जे परिकल्पना आजको उपलब्धि छ, यो सबै प्रचण्ड या माओवादीको देन हो। एकचोटि 2 वर्ष स्थायी रूपमा 2 वर्ष नेतृत्व गर्न दिँदा के बिग्रिन्छ? उहाँहरूले हेरौँ न त, अन्तिम मौका उहाँले भनिरहनु भएको छ, म अन्तिम मौका गर्छु म भनिरहनु भएको छ, गणतन्त्र संस्थागत हुन्छ, संहिता कार्यान्वयन हुन्छ, यो देशमा एउटा आर्थिक समृद्धिमा उहाँले लगेर जान्छु भनिरहनु भएको छ। भने गर्न दिनु पर्यो क्या, गर्ने मान्छेलाई गर्न दिनुहोस् क्या। यो आलो पालोमा जाने हामीले हेरेनौँ, देउबा पनि हेऱ्यौँ, ओली पनि हेऱ्यौँ, अब त पालो त प्रचण्डलाई हेरौँ 2 वर्ष। उहाँको कुनै भिजनै छैन। तपाईँहरू देख्नु भएको छैन, आफ्नो परिवारभन्दा बाहिर अरू उहाँ जान सक्नुहुन्न होइन। जुन ठाउँमा पदमा पुर्याउनु पर्छ उहाँको परिवारलाई, हिजो ओलीलाई उहाँले कस्तो आरोप लगाउनु भएको छ। अन्त ओली र देउबा भन्दा त बेटर त उहाँ फिल गरिरहनु भएको छ नि त। अलिकति चाहिँ एक्स्ट्रा उहाँमा केही गर्न सक्ने क्षमता छ कि भन्ने त पब्लिकले खोजिरहेको जस्तो छ। यदि दिउँ न त भन्ने, किनभने 3 वर्ष हामीले 3.5 वर्ष ओलीलाई हेऱ्यौँ, 17 महिना हामीले देउबाजीलाई हेऱ्यौँ, आखिर त परिणाम त त्यही हो। अब एकचोटि देउबाजीलाई हेरौँ कि भन्दा उहाँले माग्नु स्वाभाविक हो कि अस्वाभाविक हो, के लाग्छ तपाईँलाई? नेकपा एमाले अहिले सरकारमा जानु हुँदैन, हाम्रो खबरदारी हुन्छ र माओवादीसँग मिल्नु हुँदैन। काङ्ग्रेस उनीहरू गठबन्धन सरकार बनाउन्, जनता हामी एमाले प्रतिपक्षमा बस्नुपर्छ, खबरदारी गर्नुपर्छ। केही समय जनताले हेरेकै छन् हिजोको 37-38 महिनाको सरकार नेकपा एमालेको होइन। एक्लै आउनु भएको थियो भने उहाँहरूले कहाँ पुग्नुहुन्थ्यो, त्यो नेपाली जनताले देखेकै छन् होइन। भोलि दिनमा अब गठबन्धनै हुनुपर्छ भन्ने उहाँको चाहना छ। यदि भएन भने हामीलाई त एमाले पत्ता सापै बनाउँछ भोलि दिनमा। अहिलेको अङ्कगणित हेर्दा गोविन्दजीलाई म धन्यवाद दिन चाहन्छु, थ्याङ्क यू सो मच, यहाँले फोन गर्नुभयो, धन्यवाद दिन चाहन्छु। अहिलेको संसदीय अङ्कगणित या अहिले पछिका यदि यो व्यवस्था रहने हो भने निर्वाचन प्रणाली त कुनै पनि दलले एब्सोल्युट मेजोरिटी ल्याउन सक्दैन। चमत्कार बाहेक कुनै त्यस्तो चमत्कारिक परिणाम आयो भने त्यो बेग्लै कुरा हो। नत्र समानुपातिकको भोट त लगभग देखिन्छ, 7% घटेको छ एमालेको, 6% हाराहारीमा घटेको छ कङ्ग्रेसको, 2.5% मत घटेको छ माओवादीको त तुलनात्मक रूपमा पर्सेन्टेज हेर्ने भने त कम मत खसेको देख्छु मैले, भनेको घटेको देख्छु। त उहाँहरू 2टा मेजर पार्टीको त धेरै मत अरूले काटेको छ, एमाले र के अरे खास गरी काङ्ग्रेसको रापरपा र स्वतन्त्र पार्टीले लगेको छ। माओवादीको त धेरै गएको छैन, 2.2% मात्रै मत चाहिँ स्विङ भएको छ, अर्थात् कम देखिएको छ। यो अवस्थामा अहिलेको उपलब्धिलाई संस्थागत गर्न, एकचोटि फेरि शान्ति प्रक्रियालाई टुङ्गोमा पुर्याउन र टिआरसी लगायतका विभिन्न विषयहरू जुन जोडिएको छ ती विषयलाई पनि टुङ्गोमा पुर्याउनु पर्नेछ। सत्य निरूपण तथा मेलमिलाप जसले द्वन्द्वसँग जोडिएका विषय, यसका निम्ति भए पनि कङ्ग्रेसले यतिखेर फ्लेक्सिबिलिटी देखाउँछ या देखाउन, यसका पछाडि अडानका पछाडि बाह्य शक्ति पनि छ। आन्तरिक कङ्ग्रेसभित्रको एउटा समूह, खास गरी प्रधानमन्त्री निकटका व्यक्तिहरूले चाहिँ कुनै पनि हालतमा प्रचण्डलाई प्रधानमन्त्री दिनु हुँदैन भन्ने लबिङका कारणले पनि यो अर्थ राखेको हुनसक्छ। यदि यो बनेन भने प्रचण्डको अप्सन भनेको या त कङ्ग्रेसलाई समर्थन गर्ने प्रतिपक्षमा बस्ने, या त अन्य सेयरिङ पावरहरू जे पावर सेयरिङ गर्ने त्यसमै बस्ने। यदि त्यो पनि भएन भने अनि के हुन्छ त? एमालेसँग मिल्ने, तर एमालेसँग मिल्ने सम्भावना यथास्थितिमा देखिँदैन। यदि यो गरेको खण्डमा सबैभन्दा बढी आलोचना पदको लोभी कोही देखिन्छ भने त्यो प्रचण्ड देखिनेछन्। तसर्थ यो चाहिँ मूर्खाइ यतिखेर प्रचण्डले गर्छन् जस्तो मलाई चाहिँ लाग्दैन। हेर्नुहोस्, कोही हुनुहुन्छ हाम्रो लाइनमा? हेलो हेलो, नवराज सर नमस्कार, म खड्ग पौडेल बुढानी खण्डबाट छु। अब तपाईँले हिजो फोन गर्नुभएको थियो होइन त?
हजुर हजुर गरेको थिएँ। अब आज तपाईँ विश्राम लिनुहोस्, तपाईँलाई आज हामी टेलिफोनमा कुराकानी गर्न सक्दैनौँ। हस्, थ्याङ्क यू सो मच। खड्ग पौडेलजी हुनुहुन्थ्यो, हिजो फोन गर्नुभएको थियो भने आज नगर्नुहोस्, हामी विश्लेषण गर्दैछौँ। यतिखेर अब सरकार बन्नका निम्ति मात्र 2 दिन बाँकी छ। भोलिको दिन पर्सि सरकारको चाहिँ प्रधानमन्त्रीले दाबी प्रस्तुत गरिसक्नुपर्नेछ। 2 वा 2 भन्दा बढी दलको समर्थनसहित राष्ट्रपति कहाँ उहाँहरूले गरिसक्नुपर्नेछ। मैले पाएको गोप्य सूचना अनुसार कङ्ग्रेसभित्रका सांसदहरूले हस्ताक्षर गरिसकेको विषय आएको छ। हेर्नुहोस्, उहाँहरूले प्रधानमन्त्री बनाउन देउबालाई समर्थन गरिसकेको सिग्नेचर जो उहाँहरूका 89 जना हुनुहुन्छ, उहाँहरूले सिग्नेचर गरेर देउबालाई बुझाइसकेको भन्ने कुरा छ। अर्थात् उहाँहरूलाई पार्टीको नेतालाई सिग्नेचर गरेर कुनै पनि बेला त्यो युज गर्न मिल्ने हुन्छ। फेरि सांसदलाई सधैँ खोजिरहने हुँदैन। माओवादीमा पनि त्यस्तै देखेको छ, सिग्नेचर गरेर रेडी गरेर राखेको छ। अन्य पार्टीमा पनि त्यही छ। अब यहाँ तपाईँको खोजिरहनु परेन, त्यो सिग्नेचर पेस गर्ने हो, त्यहाँ संसदमा बहुमत पनि अल्पमत बहुमत गरिरहनु परेन, राष्ट्रपति कहाँ जानुपर्छ, उहाँहरूले अङ्कगणित देखायो भने पास हुने हो। त्यसका निम्ति 30 दिनभित्र फेरि उहाँहरूले चाहिँ फेरि खास गरी यो विश्वासको मत चाहिँ लिनुपर्छ। तर अहिले चाहिँ हेर्ने यो सङ्ख्या भनेको पेस गर्नुपर्ने भनेको हस्ताक्षर हो। तसर्थ सबैले हस्ताक्षर बुझाएर देउबालाई पुर्याएको भन्ने कुरा मैले जानकारी पाएको छु। अर्थात् देउबा प्रधानमन्त्रीका निम्ति भनेर। अब देउबाले त्यसलाई संसद दलको नेता हो, उहाँ 60% भनौँ न पार्लियामेन्ट मेम्बरको चाहिँ उहाँले चाहिँ सहयोग पाउनुभएको छ। यसर्थ पनि हेर्दाखेरि स्वाभाविक रूपमा उहाँसँग पावर छ, पार्टीको सभापति पनि हो, उहाँले गरेको डिसिजन मान्ने हुनसक्छ। तर प्रचण्डलाई प्रधानमन्त्री नस्वीकार्यो भने धेरै कुरा हुनसक्छ। कोही हुनुहुन्छ हाम्रो लाइनमा? हेलो हेलो, नमस्ते, यहाँलाई स्वागत छ म्याडम। हजुर नमस्ते। अब कुरा गरौँ, यतिखेर प्रधानमन्त्रीको विषय दौडिएको छ। प्रधानमन्त्री प्रचण्ड किन नबनाउने? क्या देउबालाई हेरिसक्यौँ, ओलीलाई हेरिसक्यौँ, पालो त अब त तेस्रो पार्टी, पार्लियामेन्टको 3rd पार्टी प्रचण्डले मागिरहनु भएको छ। मलाई दिनुहोस्, किन नदिने मलाई भन्नुहोस् त? उहाँले गर्छु, म हेर्छु, म गराउँछु, देशलाई विकास गर्छु भनिरहनु भएको छ। त देउबाको अडान यतिखेर कस्तो लाग्यो तपाईँलाई? मेरो चाहिँ कुनै पोलिटिकल पार्टी या कसैको होइन कि मेरो आफ्नो स्वतन्त्र आफ्नो विचारबाट होइन। म चाहिँ के भन्न चाहन्छु भने प्रचण्डजीले चाहिँ के भन्छ, अब जनयुद्धमा यत्रो पैसा कमाउनु भएको छ, यति धेरै सम्पत्ति कमाउनु भएको छ, यति धेरै सम्पत्ति आफ्नो माओवादीभित्र पनि के भन्छ पार्टीभित्र पनि सम्पत्ति लाई कहाँनिर कसलाई कति खर्च गरे, कसरी खर्च गरे, या त्यत्रो जनयुद्धमा घाइते भएकोहरू सबैलाई कति खर्च गर्यो या कसको के गरिदियो भन्ने कुरा उहाँले कसै पनि उ गरेको छैन के, देखाएको सम्पत्ति विवरण देखाएको छैन। र उहाँले चाहिँ घरिघरि यो के भन्छ प्रधानमन्त्रीको दाबी किन गर्ने? त पालो त उहाँकै हो, त्यही त भनिरहनु भएको छ उहाँले। तपाईँहरू दुवै भइसक्नुभयो, ओली पनि हुनुभयो, मैले ओलीलाई पनि बनाएँ, देउबाजीलाई पनि प्रचण्ड जहिले त्यागी। यसपल्ट त प्रचण्डलाई बनाउनु पर्ने समयको माग हो भन्ने छ क्या उहाँको भनाइ। तपाईँले चाहिँ जहिले पनि हामी एउटा मिडियाको एउटा के भन्छ एउटा मिडियाको एउटा साह्रो कमजोरी, मेरो आफ्नो विचार है, तपाईँहरूको सबैको मिडियाहरूको सबैभन्दा एउटा कमजोरी के भने नि जो पार्टीलाई चाहिँ आफ्नो ढाडमा बोकेर हिँड्छन् त्यो पार्टीको लागि चाहिँ आफ्नोले जसरी पनि त्यो पार्टी माथि नै आओस् मात्रै भन्नु चाहन्छु क्या तपाईँहरू। कसले? मैले भने सुन्नु भएको छ र कहिले? तपाईँको यो तपाईँले मैले के भनिरहेको छु भने बोल्नु त दिनुहोस्, तपाईँले विश्लेषण गर्नुहोस्। देउबालाई पनि प्रचण्डले बनाउनु भयो, ओलीलाई पनि बनाउनु भयो, समयको माग छ, पार्टी 3rd हो, उहाँले अडान लिनुभयो, उहाँको अडान स्वाभाविक हो अस्वाभाविक हो, किन नबनाउने भन्ने प्रश्नमा चाहिँ तपाईँ जवाब दिनुहोस् भने के तपाईँ विश्लेषण गर्नु नि त। मैले त्यही त कुरा आउँदैछु, उहाँलाई बनाउनु लागि चाहिँ के कुराको उहाँकोसँग के कुराको खुबी छ र उहाँलाई बनाउनु पर्ने? अब अनि देउबा र ओलीमा चाहिँ के खुबी थियो र? देउबा र ओलीमा चाहिँ के देख्नुभयो त? 17 महिना 33 महिना 38 महिना घाइतेहरूको लागि के गर्यो, जनयुद्धमा फसेको लागि के गर्यो, मान्छे मरेको बेपत्ता भएको मान्छेको लागि के गर्यो भन्ने कुरा त अहिलेसम्म पनि केही रेकर्डै छैन भनेपछि उहाँ के खुबीको लागि प्रधानमन्त्री बन्ने हो त? हो, उहाँले गर्नु भएन, उहाँले गर्नु भएको छैन। यो गुनासो ठिकै हो तपाईँले भने, उहाँले गर्नु भएन, हो सही हो। एउटा खुबी हुनु पर्यो नि त मान्छेसँग, एउटा त्यो प्रधानमन्त्री बनि नसकेको मान्छे भए पो उहाँलाई फेरि बनेको छैन, उहाँले के उसले गरेपछि एउटा बनेपछि एउटा काम गर्छ उसले देखाउँछ भने, तर उहाँ बनिसकेर पनि उहाँले केही खुबी देखाउनु भएन भने आफ्नै परिवारको लागि, आफ्नै छोरीको लागि, एउटा ज्वाइँको लागि, एउटा छोराको लागि, समस्त आफ्नै परिवारै बनाउनु मात्रै लाग्यो भनेपछि अनि उहाँ के खुबी छ त? खुबी देखाउनु पर्यो नि। यसको अर्थ तपाईँलाई लाग्छ देउबाजीमा खुबी छ, देउबाजीले फेरि यो देशलाई 5 वर्ष ड्राइभ गर्दा बबालै हुन्छ, यो देशै राम्रै हुन्छ लागेको छ तपाईँलाई? देउबाजीसँग पनि खुबी छैन। अनि कसलाई बनाउने त? संसदीय दलको नेता उहाँहरू है,
उहाँहरूभन्दा बाहिर अहिले प्रधानमन्त्री बन्ने सम्भावना छैन हाम्रो संसदीय व्यवस्थाले कल्पनै गर्दैन। भोट गर्ने जुन देवबाजी पछाडि भोट गर्ने मान्छेहरूसँग तपाईँ सोध्नु न, तपाईँ पत्रकार हो नि त, तिनीहरूसँग सोध्नु देवबाजीसँग के खुबी छ भन्ने कुरो। अब संसदका चाहिँ 64 जनाले दिनुभयो हाम्रो नेता उहाँ हो भनेर मानिसहरूले तपाईँले नमानेर भएन। त्यही त भनेको, तपाईँ पत्रकार हुनुहुन्छ, तपाईँले खोजी नीति गर्नुपर्ने, 64सँग तपाईँले सोध्नुपर्ने हो कि देवबाजीसँग के खुबी छ भनेर। आजको आवश्यकता रहे यो देशलाई चाहिँ पर्सनालिटी हो, उहाँ नै देशको लागि चाहिने व्यक्ति हो रे, उहाँहरूले बुझे त्यही त हो हुन्छ भन्ने कुरा हामीले सोचेर भन्ने हो नि त। हस्, धेरै धेरै धन्यवाद छ म्याडम, धेरै धेरै धन्यवाद छ। वास्तवमै जनताको आक्रोश एकातिर छ, तर के गर्नु, यो संसदीय व्यवस्थामा संसदीय दलको नेता नै देशको प्रधानमन्त्री हुने हो। संसदीय दलको नेता को बने? एकचोटि फ्ल्यासब्याकमा जाउँ। काङ्ग्रेसमा बहुमत सदस्यले कसलाई जिताए? 64 जनाले शेरबहादुर देउवा सर्वसम्मत जस्तै देखियो, बहुमतबाट 2/3 मेजोरिटी। माओवादी केन्द्रमा सर्वसम्मत प्रचण्ड संसद दलको नेता, एमालेमा सर्वसम्मत केपी शर्मा ओली। अनि हामी खोज्दैछौँ कस्तो व्यक्तिलाई प्रधानमन्त्री, अनि तपाईँ हामी चाहिँ भन्छौँ यो हुँदैन। सठिक विश्लेषण छ। यी 3 जना या भनौँ माधव नेपाल पनि त्यहाँको संसद दल, 4 जनाको हातमा फेरि यसपटक पनि 5 वर्ष दायाँ बायाँ जाँदैन। मैले योभन्दा पहिले चुनावभन्दा पहिले पनि बताएको थिएँ, अहिले पनि यही हो। 4 जनाको भित्रै अहिलेको शासन पद्धति या सरकारको बाँडफाँड या जे जस्तो छ उहाँहरूकै भित्र रहन्छ। उहाँहरूभन्दा बाहिर अहिले कसैको नेतृत्व आउने सम्भावना, सिवाय कहीँ कतै केही तलमाथि भयो भने रवि लामिछानेको पुग्न सक्छ, राजेन्द्र लिङ्गदेनको अहिले पुग्ने सम्भावना म देख्दिनँ। रवि लामिछानेको पनि कन्डिसन के हो भने अहिलेको अवस्थामा काङ्ग्रेस लगायत कोही माओवादी या अन्य दलहरूले समर्थन गर्यो भने सर्वसम्मत हुन सक्छन्। उहाँहरूको पार्टी संसदको 4औं ठुलो दल हो, यथास्थितिमा चाहिँ उहाँका निम्ति 4 दलको समर्थन चाहिन्छ। त्यो अवस्था अहिले म देख्दिनँ। तसर्थ प्रचण्ड, माधव नेपाल, देउवा र ओली जस्तो समीकरण बने पनि यी 4 जनाको वरपर 5 वर्ष रहनेछ। हस्, कार्यक्रममा यही बिट मार्छु। कार्यक्रमको टिमसँग म पनि बिदा हुन्छु। नमस्कार।